डडेलधुरा जिल्ला सदरमुकामदेखि महाभारत लेख हुँदै जोगबुढा भएर कञ्चनपुर जाने यस पैदल बाटोका विभिन्न स्थानमा निर्माण गरेका ऐतिहासिक धर्मशाला संरक्षणको अभावमा जीर्ण बन्दै गएका छन्। कलात्मक ढुङ्गा र माटोले निर्माण गरेका दर्जनौं ऐतिहासिक धर्मशालाको मर्मत सम्भार हुन नसक्दा जीर्ण बन्दै गएका हुन्। पहाडी जिल्लाबाट तराई तथा भारतको टनकपुर जुलाघाट लगायतका बजारबाट दैनिक उपभोग्य वस्तुहरू खरिद बिक्री हुने समयमा पुर्खाहरूले बाटोमा बस्नका लागि कलात्मक ढुङ्गा र माटोले निर्माण गरेका दर्जनौं ऐतिहासिक धर्मशाला अहिले भने मर्मत हुन सकिरहेका छैनन्। तत्कालीन समयमा सडक यातायातको पहुँच नभएका पहाडी जिल्लाबाट तराई झर्ने बाटोमा घाम पानी र जङ्गली जनावरहरूबाट सुरक्षित रही बास बस्न यस्ता प्रकृतिका कतिपय धर्मशालाहरू निर्माण गरिएको स्थानीय बताउँछन्। के हिटुन त्यहाँबाट अगाडि गाइने धर्मशाला धेरै हिउँ पर्ने हो, वर्षा धेरै हुने हो, बझाङसम्मको र दर्तुलासम्मको मान्छे यसैबाट हिँड्ने हो, बैतडीको मान्छे यसैबाट हिँड्ने हो, यो रातमा असर पढन्छ, हिउँले मान्छे दुखी हुन्छ भनेर यो ठाउँ ठाउँमा धर्मशाला बनेका हुन्। धर्मशाला यो ठाउँमा छ, धुरामा छ, उहाँ गोगनमा छ। सयौँ वर्ष पहिले यहाँका स्थानीय व्यक्तिहरूले आफ्नो धर्म सम्झिएर बाटो हिँड्ने बटुवाहरू बस्नका लागि धर्मशाला निर्माण गरेको स्थानीय बताउँछन्। बस्तीविहीन ठुलो जङ्गलमा पहाडबाट तराई झर्ने तथा तराईबाट पहाड उक्लिनेहरूका लागि विश्रामस्थल तथा बासस्थानका रूपमा धर्मशालाहरू प्रयोग गरिन्थे। सतगटामा तेलेमा यो अहिले भन्दै यो पुरा पहिलेदेखि पुरानो बाटो चाहिँ नि यो थियो। यस्ता कलात्मक रूपमा निर्माण गरिएका ऐतिहासिक धर्मशालाहरूको मर्मत सम्भार गरी संरक्षण गरेर पुर्खाको इतिहास बचाउन स्थानीय सरकार क्रियाशील रहेको अमरगढी नगरपालिका वडा नम्बर 3 का अध्यक्षको भनाइ रहेको छ। ऐतिहासिक र पुरातात्विक धर्मशालाहरूलाई हामीले पछिल्लो वर्षदेखि नै स्थानीय सरकारको पहलबाट जीर्णोद्धार गर्ने, मर्मत सम्भार गर्ने भन्ने हामीले चाहिँ बनाएका थियौँ। तर पर्याप्त बजेट नभएको र धेरै थुप्रै धर्मशालाहरू भएको हुनाले अब हामीले पहिलो धर्मशालाको लागत लियौँ, त्यसपछि कति इस्टिमेटमा खर्च आउँछ भन्ने हिसाबले यसपालि हामीले डिटेल डिजाइन इस्टिमेट गर्ने र आगामी वर्षको यो आउने वर्षको बजेटमा चाहिँ यिनीहरूको मर्मत सम्भार गर्ने भनेर अब हामीले वडा नम्बर 3 को कार्यालय र स्थानीय अमरगढी सरकारले चाहिँ यो पहल गर्ने हामीले अहिले बनाएका छौँ। पुर्खाहरूले निर्माण गरेका यी ऐतिहासिक कलात्मक धर्मशालाको मर्मत सम्भार गरी संरक्षण गर्न सके पछिल्लो पिँढीका लागि अध्ययनको क्षेत्र बन्नुका साथै यहाँको पर्यटन विकासमा समेत निकै टेवा पुग्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्क चन्दको रिपोर्ट।